हेलो एभ्रिवान। आज हामीहरूले क्वेसन नम्बर 11 लाई डिस्कस गर्दैछौँ। क्वेसन नम्बर 11 अर्थात् हाम्रो यहाँ क्वेसन के आउँछ भन्दा रिसर्च आर्टिकल लेख भनेर क्वेसन सोध्छ। अब रिसर्च आर्टिकल भनेको के हो हामीलाई आइडिया छ के हो भन्दा कुनै पनि टपिकलाई चाहिँ के गर्नु पर्यो भन्दा स्टडी गर्नु पर्यो भने त्यो फिल्डलाई चाहिँ एउटा स्पेसिफिक टपिकमा बसेर के गर्ने त्यसमा चाहिँ रिसर्च गर्ने र त्यो गरेको हाम्रो फाइन्डिङहरूलाई चाहिँ के गर्ने पब्लिस गर्ने एउटा माध्यम भनेको चाहिँ रिसर्च आर्टिकल हो। रिसर्च आर्टिकलको क्वेसन चाहिँ हाम्रो क्वेसन नम्बर 11 मा कहिले कहिले 10 मा तलमाथि क्वेसनहरू पर्न सक्छ तर विशेष गरेर क्वेसन नम्बर 11 मा र यसको वेटेज भनेको चाहिँ हाम्रो 10 मार्क्सको चाहिँ वेटेज हुन्छ। अब रिसर्च आर्टिकल भनेको हाम्रो यो माथि हामीले के गर्यौँ भन्दा रिपोर्टहरू बनायौँ हो, प्रोजेक्ट रिपोर्टहरू गरेथ्यौँ नि, त्यो भन्दा चाहिँ अलिकति फरक हुन्छ। प्रोजेक्ट रिपोर्टहरू भन्दा रिसर्च आर्टिकल भनेको के हुन्छ भन्दा बढी स्पेसिफिक हुन्छ। एउटा टपिकमा भनेपछि त्यो कुरामा मात्रै हामीहरू के गर्छौँ, त्यो कुरालाई मात्रै कन्सिडर गरेर बस्छौँ, अरू कुराहरूमा हामी जाँदैनौँ, विशेष गरेर त्यसैलाई मात्रै छलफल गर्ने गर्छौँ। अब रिसर्च आर्टिकलको पार्टहरू के हुन्छ भन्दाखेरि एउटा अब सुरुमा त हाम्रो के हुने भयो, टाइटल पेज त हुने नै भयो। टाइटल पेज भनेको सिमिलर हो है, अगाडि जस्तो गरिन्थ्यो सेम त्यही नै भयो टाइटल पेज। त्यसपछि आउँछ के भन्दाखेरि हाम्रो अब्जेक्टिभ आउँछ। अब्जेक्टिभले हामीले हाम्रो चाहिँ खास के हो त नि, हाम्रो उद्देश्य के हो भन्ने कुरा अब्जेक्टिभले भन्ने भयो। अनि आउँछ अब्स्ट्र्याक्ट। अब्स्ट्र्याक्टले के गर्छ भन्दाखेरि अब्स्ट्र्याक्टमा चाहिँ हामीले ओभरअल हुन्छ नि, त्यो अब्स्ट्र्याक्ट पढेर चाहिँ यो रिसर्च आर्टिकल कोही मान्छे अब सपोज पोल्युसनको बारेमा रिसर्च आर्टिकल छ भने हामीले अब्स्ट्र्याक्ट पढेर हामीलाई चाहिएको कुरा चाहिँ त्यहाँ भित्र छ कि छैन भन्ने कुरा चाहिँ अनुमान लगाउन सक्ने खालको अब्स्ट्र्याक्ट हुन्छ। एउटा चाहिँ पुरै ब्रिफली चाहिँ त्यहाँ के गरेको हुन्छ, लेखेको हुन्छ, हाम्रो लागि युजफुल छ कि छैन भन्ने कुरा हामीले के गर्न सक्छौँ, अब्स्ट्र्याक्ट हेरेर त्यो डकुमेन्ट चाहिँ हामीलाई युजफुल छ कि छैन भन्ने कुराहरू प्रेडिक्ट गर्न सक्ने खालको हुन्छ। अर्को भनेको इन्ट्रोडक्सन भन्ने हुन्छ। इन्ट्रोडक्सन र डिस्कसनमा के गरिन्छ हामीले भन्दा विशेष गरेर हाम्रो अब्जेक्टिभको कुरा छ त्यसलाई हामीले इन्ट्रोडक्सनमा ल्याएर लेख्न पनि सक्छौँ, माथि अब्जेक्टिभ नलेखिकन तल इन्ट्रोडक्सनमा ल्याएर एक्सप्लेन गर्न पनि सक्छौँ। त्यहाँ आएर के गरिन्छ, यस इन्ट्रोडक्सनमा चाहिँ हामीले अब अब्जेक्टिभ के हो, किन चाहिँ यो रिसर्च गरियो भन्ने कुराको डिस्कस गर्ने, त्यसलाई एक्सप्लेन गर्ने कुराहरू। त्यसपछि अब ब्याकग्राउन्ड इन्फर्मेसनहरू दिने कुराहरू, हिस्ट्रीमा के थियो भन्ने कुरा बताउने कुराहरू र रिजन बिहाइन्ड दि कन्डक्सन अफ द रिसर्च भन्ने कुराहरू। ती कुराहरू चाहिँ के गरिन्छ हामीले भन्दाखेरि हाम्रो इन्ट्रोडक्सनमा दिइन्छ। र इन्ट्रोडक्सनमा अर्को के कुराहरू पनि दिनुपर्छ भन्दाखेरि यो स्कोप र लिमिटेसन अफ द आर्टिकल कि यसले चाहिँ यहाँभन्दा बढी चाहिँ हामीले दिन सकेनौँ हो, हाम्रो स्कोप अथवा हाम्रो चाहिँ लिमिटेसन यहाँसम्म मात्रै छ भन्ने कुरा पनि हाम्रो इन्ट्रोडक्सनमा हुन्छ। र त्यसपछि अब कहाँबाट के कस्तोबाट चाहिँ भनेको यदि कोही मान्छेले पोल्युसनको बारेमा चाहिँ रिसर्च गर्दैछ भने त्यो मान्छेले भन्दा अरू मान्छेले अगाडि गरेको कुराहरू कोटेसन होला, केही होला, ब्रिफ रिभ्यू पनि के गर्नुपर्छ भन्दा हामीले इन्ट्रोडक्सनमा दिनुपर्छ। भनेको 70 सालमा एबिसी भन्ने मान्छेले काठमाडौँको पोल्युसनको बारेमा स्टडी गरेथ्यो तर अहिले 78 मा आइपुग्दाखेरि के कस्तो चेन्ज भएको छ भनेर हामीले यो रिसर्च पेपरमा गरेका छौँ भन्ने टाइपले के अरूहरू रिलेटेड लिट्रेचरलाई पनि त्यसले एड्रेस गर्नेको राम्रो हुन्छ, गरेको हाम्रो रिसर्चहरू राम्रो हुन्छ भन्ने हो। त्यसपछि भनेको मेथड, कस्तो मेथड युज गरियो त नि, हामीले चाहिँ अब पोल्युसनको नाप्नको लागि चाहिँ एउटा अब के हुनसक्छ भन्दाखेरि साइन्टिफिक रिसर्चहरू जस्तो कि यो एयर क्वालिटीहरू मेजर गर्ने तरिकाहरू गर्न सकियो अथवा भिजिबिलिटी टेस्टहरू गर्न सकियो भन्ने टाइपको मेथडहरूको कुराहरू चाहिँ त्यहाँ गर्न सकिन्छ भने र कन्क्लुजन कस्तो आइपुग्यो त नि हाम्रो फेभरको, पोल्युटेड छ अथवा छैन भन्ने डिटेल भन्दा पनि त्यसमा चाहिँ ब्रिफ त्यो कुराहरू जति मैले अहिले भने हो, त्यो कन्क्लुजनको कुरा, मेथडको कुरा, रिलेटेड लिट्रेचरहरूको कुरा, स्कोप लिमिटेसनको कुरा हो, रिजन बिहाइन्ड द कन्डक्सन अफ द रिसर्चको कुरा हो, अब्जेक्टिभ अफ द आर्टिकल, ब्याकग्राउन्ड इन्फर्मेसन, यो कुराहरूलाई ब्रिफली चाहिँ के गरिन्छ, लेखिएको हुन्छ इन्ट्रोडक्सनमा। एब्स्ट्र्याक्ट र इन्ट्रोडक्सन चाहिँ हेर्दा उस्तै लाग्छ हामीलाई, एउटै कुरा भनेको छ जस्तो लाग्छ, तर फरक के हुन्छ भन्दा एब्स्ट्र्याक्ट भनेको हामीले एकदमै छोटो लेख्छौँ हो, सकेसम्म 10 लाइनभन्दा कम लेख्ने भन्छ एब्स्ट्र्याक्टलाई। एब्स्ट्र्याक्टमा के गरिन्छ भन्दा ओभरअल कस्तो कुरा भन्दा एब्स्ट्र्याक्ट पढेर चाहिँ अब यो रिसर्च के विषयमा छ भन्ने टाइपको के र किवर्डहरू डिफाइन गरेर
त्यो गरेर चाहिँ के गर्न सकिन्छ हामीले भन्दा अब्स्ट्र्याक्ट लेख्न सकिन्छ। ब्रिफ हुन्छ र एकदम सिम्पल वर्डमा लेखिन्छ भने इन्ट्रोडक्सन भनेको अलिकति लामो पनि हुने भयो, किन भन्दा यसमा चाहिँ विशेष गरेर धेरै कुराहरू आइसक्यो नि त। हाम्रो ओभरअल यो रिसर्चभित्रको कुराहरूले हामीले के गर्छौँ, ओभरअल लेखेका हुन्छौँ। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि मेथड एन्ड इन्ट्रोडक्सन भयो, मेथड एन्ड मेटेरियल्स भन्ने मेथोडोलोजी भन्ने थियो। हामीले अगाडि पनि हेरेछौँ अरू पेपरहरू डिस्कस गर्दा पनि। मेथोडोलोजी भनेको चाहिँ मेथोडोलोजी अथवा मेथड एन्ड मेटेरियल भन्दामा के कुरा गर्छौँ भन्दा हामीले कस्तो प्रोसेसले काम गरियो, के इन्स्ट्रुमेन्टहरू युज गरियो भन्ने कुराहरू चाहिँ यसमा भन्छौँ। कुन प्रोसिड्युरले काम गरियो, कुन प्रिन्सिपलमा काम गरियो, त्यो कुराहरूलाई चाहिँ हामीले के गर्छौँ, यसमा चाहिँ एक्सप्लेन गर्ने गर्छौँ। र स्पेसल इन्स्ट्रुमेन्टहरू युज गरेको कुराहरू छ, स्पेसल केमिकलहरू युज गरेछौँ भनेदेखि त्यसलाई हामी एक्सप्लेन गर्छौँ। र कमनली युज गरेको कुराहरू छ, कमनली भनेको अब एक्सपेरिमेन्ट गर्दाखेरि बिकर युज गरियो, टेस्ट ट्युब युज गरियो भन्ने टाइपको कुरा गर्दैनौँ कि। अब होइन, यो इम्पोर्टेन्ट कुराहरू के छ त नि, त्यो कुराहरूलाई चाहिँ हामीले के गर्छौँ, मेन्सन गर्छौँ। र यसमा चाहिँ कस्तो भन्दा इक्जाम्पलहरू टाइपको कुराहरू यसमा राख्न सकियो भनेदेखि अझ राम्रो हुन्छ। र विशेष गरेर हामीले चाहिँ मेथोडोलोजी लेख्दाखेरि हामीले स्कुलमा पनि पढ्थ्यौँ, हामीले फिजिक्सको केमिस्ट्रीको प्र्याक्टिकल गर्दा पनि प्रोसिड्युर लेख्दाखेरि थर्ड पर्सन प्यासिभ भोइसमा लेख्ने भन्छ हो। त्यो प्रोसिड्युर अथवा मेथोडोलोजी लेख्दाखेरि हामीले के गर्छौँ भन्दा थर्ड पर्सन प्यासिभ भोइसमा चाहिँ लेख्ने गर्छौँ। अब नेक्स्ट भनेको चाहिँ हाम्रो के छ भन्दा रिजल्ट हुन्छ। यहाँ रिजल्ट एन्ड कन्क्लुजन भनेको छ। रिजल्ट एन्ड कन्क्लुजनले हामीले 3 टुक्रामा टुक्राउन सक्छौँ, रिजल्ट, डिस्कसन र कन्क्लुजन। रिजल्टमा के हुन्छ भन्दा हामीले गरेको यो एक्सपेरिमेन्टबाट, हामीले गरेको रिसर्चबाट के कुरा चाहिँ पत्ता लगाइयो भन्ने कुरा चाहिँ हामीले के गर्छौँ, रिजल्टमा लेख्छौँ। एकदमै सकेसम्म एकदमै छोटो लेख्छौँ र त्यसलाई व्याख्या केही पनि गर्दैनौँ। जस्तो कि ग्राभिटी पत्ता लगाउनेवाला रिसर्च गरिएको थियो भने रिजल्टमा के लेख्छौँ भन्दा रिजल्ट चाहिँ हाम्रो पोखरामा कन्डक्ट गरिएको थियो भने पोखराको ग्राभिटी 9.81 आयो भनेर चाहिँ 81 मिटर पर सेकेन्ड स्क्वायर आयो भनेर मात्रै के गर्यौँ, छोटो एकदमै फोकस रूपमा चाहिँ जे अब्जर्भ भयो थियो त्यो कुरालाई चाहिँ हामीले लेखिदिन्छौँ रिजल्टमा। त्यति हो, सकियो। त्यसपछि डिस्कसन भन्ने पार्ट हुन्छ। रिजल्ट एन्ड कन्क्लुजनलाई चाहिँ हामीले रिजल्ट, डिस्कसन र कन्क्लुजनमा डिभाइड गर्न सक्छौँ। डिस्कसनमा के हुन्छ भन्दाखेरि हामीले के गर्छौँ भन्दा रिजल्टको कुरालाई हामीले अब त्यहाँ डिस्कस गर्न थाल्छौँ। जस्तो कि त्यसलाई चाहिँ क्रिटिसाइज गर्न थाल्छौँ के कुरा पत्ता लगाइयो, के कुरा पत्ता लगाउन सकिएन भन्ने कुराहरू चाहिँ हामीले के गर्छौँ, त्यहाँ डिस्कसनमा गर्छौँ। के कुराहरू लिमिटेसन भयो हामीलाई, हो, के कुराले गर्दाखेरि हामीले सोचेको जस्तो चाहिँ रिजल्ट आउन सकेन अथवा हामीले रिजल्ट खोजेको जस्तो रिजल्ट आयो कि आएन भन्ने कुराहरू चाहिँ डिस्कस गर्ने, इन्टरप्रिटेसन गर्ने, त्यसलाई चाहिँ क्रिटिसाइज गर्ने काम चाहिँ हामीले डिस्कसनमा गर्छौँ। र अर्को भनेको चाहिँ कन्क्लुजन हुन्छ। कन्क्लुजन भनेको चाहिँ के हो भन्दा अब कन्क्लुजन भनेको चाहिँ हामीले यहाँ विशेष गरेर के गर्छौँ भन्दा ओभरअल कुरालाई चाहिँ सुरुदेखि लास्टसम्म चाहिँ त्यसलाई कन्क्लुड गर्ने काम गर्छौँ। निष्कर्षमा चाहिँ यस्तो भयो। अब यसमा चाहिँ समराइज गर्ने काम गर्छौँ कि समिङ अफ द पेपर भन्ने के लास्टमा लिएर आएर के गर्ने, त्यसलाई निष्कर्ष चाहिँ लेख्ने कुरा चाहिँ हामीले के गर्छौँ, कन्क्लुजनमा लेख्छौँ। र एकदमै भेरी ब्रिफ डिस्क्रिप्सन अफ द रिजल्ट गर्छौँ हामीले। एकदमै सानो डिस्क्रिप्सन चाहिँ के को दिन्छौँ भन्दाखेरि हाम्रो चाहिँ रिजल्टको दिन्छौँ। र कन्क्लुजनमा हामीले के लेख्छौँ भन्दा यो कन्क्लुजन र रिकमेन्डेसनलाई एकै ठाउँमा राख्न पनि सक्छौँ हामीले। कन्क्लुजनभित्र हामीले रिकमेन्डेसनहरू पनि दिन्छौँ। कस्तो कुराहरू भन्दा हामीले चाहिँ गऱ्यौँ, एन्सर निकाल्यौँ, यति निकाल्यौँ, अब यही तरिकाले गर्दाखेरि चाहिँ हाम्रो कमजोरी कहाँ कहाँ भयो थियो भन्ने कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ सजेसन एन्ड रिकमेन्डेसन भनेर कन्क्लुजनमा लेख्न सक्छौँ। जस्तो कि हाम्रो हाइलाइटहरू गर्न सक्छौँ कि हाम्रो डिफिसियन्सीहरूलाई। जस्तो कि ग्राभिटी नाप्ने बेलामा चाहिँ हाम्रो स्टप वाचमा प्रब्लम थियो भनेर एउटा भन्न सक्ने भयौँ, हो। राइज एन्ड फल मेथडमा हामीले स्टप वाच युज गर्दाखेरि टाइम क्यालकुलेसनमा अलिकति इरर थियो भनेर एउटा इक्जाम्पल भयो त्यो। त्यसलाई चाहिँ सल्भ गर्नलाई अलि राम्रो खालको, राम्रो कम्पनीको अथवा हाई एक्युरेसी भएको स्टप वाचहरू युज गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ के गर्न सकियो, रिकमेन्ड गर्न सकिने भयो। भनेको कन्क्लुजनमा चाहिँ आफ्नो डिफिसियन्सीलाई, अब रिजल्टलाई एक्सप्लेन गरिन्छ एकदमै ब्रिफली, अनि आफ्नो डिफिसियन्सी केमा थियो त्यो कुरालाई मेन्सन गरेर सजेसन र रिकमेन्डेसन दिने काम चाहिँ के गरिन्छ, कन्क्लुजनमा गरिन्छ। र लास्ट पार्ट भनेको हाम्रो के गरिन्छ, ओक्साइटेड अथवा बिब्लियोग्राफी भनेको के गर्ने, रिफरेन्सहरू लिएको कुराहरू। जस्तो कि हामीले अगाडि के भन्थ्यौँ, इन्ट्रोडक्सनमा चाहिँ अरू मान्छेको रिसर्चको पनि के गर्छौँ, हामीले अलिकति कुराहरू राख्छौँ। त्यो कुराहरूलाई चाहिँ के गर्छ, अब
यो मान्छेको युज गरेको भन्ने कुरा त हामीले के गर्नु पर्यो, एड्रेस गरिदिनु पर्यो। त्यो कुराहरू वर्क साइटेड अथवा बिब्लियोग्राफी भयो, रिफरेन्सहरू दिने कुरा एमएलए अथवा एपीए फर्मेटमा चाहिँ के गरिन्छ, यो लेखिन्छ। यति कुरा गर्दाखेरि चाहिँ हामीलाई सबैभन्दा झुक्किने भनेको, हामीले पढ्दाखेरि झुक्किने भनेको अब्स्ट्र्याक्ट, इन्ट्रोडक्सन र कन्क्लुजन सधैँ एउटै जस्तो लाग्छ क्या हामीलाई, किन भन्दा सबै एउटै जस्तो लाग्छ। त्यो कुरालाई चाहिँ अलिकति ध्यान दियो भनेदेखि हामीहरूलाई चाहिँ इजी हुन्छ। अब्स्ट्र्याक्ट भनेको चाहिँ कस्तो इन्फर्मेसन दिने हुनु पर्यो भन्दा यो रिसर्च आर्टिकल हाम्रो लागि युजफुल छ कि छैन भन्ने कुरा, वाट इज द इम्पोर्टेन्स अफ द के रिसर्च आर्टिकल, यसले चाहिँ के कुरा भन्न खोजेको छ, के को टपिकमा छ, अथवा हाम्रो लागि इम्पोर्टेन्ट छ कि छैन भन्ने कुरा चाहिँ विशेष गरेर केमा हुन्छ भन्दाखेरि यो हाम्रो अब्स्ट्र्याक्टमा हुने भयो। त्यसपछि इन्ट्रोडक्सनमा के हुन्छ भन्दा टपिकको बारेमा हिस्ट्रीको कुरा होला, ब्याकग्राउन्डको, मेथडको कुराहरू चाहिँ के गर्ने, ब्रिफली चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। अरू मान्छेले गरेको कुरा केही छ भनेदेखि त्यो चाहिँ इन्ट्रोडक्सनमा भनिन्छ भने कन्क्लुजनमा के गरिन्छ भन्दा ओभरअल यो मेथड रिजल्टहरू जुन छ, मेथड भन्दा पनि रिजल्ट चाहिँ फाइन्डिङ के हो त नि भन्ने कुरा के, हामीले काम त गऱ्यौँ, काम गरेर के पत्ता लगायौँ भन्ने कुरालाई चाहिँ लास्टमा चाहिँ के गरिन्छ, ब्रिफली लेख्ने काम चाहिँ कन्क्लुजनमा गरिन्छ। अब यो आर्टिकलहरू लेख्दा, रिसर्च आर्टिकल लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, टिप्सहरू चाहिँ म भन्छु है। यो कुराहरू चाहिँ के छ भन्दा हामीले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि सकेसम्म सिम्पल वर्डमा चाहिँ यो आर्टिकलहरू लेख्न ट्राई गर्नुपर्छ। सिम्पल वर्डमा भयो भने सबैजनाले अन्डरस्ट्यान्ड गर्न सजिलो हुन्छ भन्ने कुरा छ। र के हुन्छ भन्दाखेरि हामीले चाहिँ एउटा टपिकमा लेख्न लागेको छ भनेदेखि त्यो टपिकमा फोकस भएर लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यो क्वेसनमा के भनेको छ भन्दाखेरि पोल्युसनको कुरामा, नेपाल इज पोल्युटेड डे बाई डे भनेपछि अब पोल्युसनको विषयमा इम्पोर्टेन्स अफ इन्ट्रोडक्सन अफ ग्रिन इनर्जी टेक्नोलोजी भनेको चाहिँ हाम्रो रिन्युएबल इनर्जीहरू, त्यो कुराको बारेमा चाहिँ ग्रिन इनर्जी टेक्नोलोजीको बारेमा भनेपछि हाम्रो रिसर्च चाहिँ फोकस चाहिँ एउटै टपिकमै भइराखेको हुनुपर्छ क्या, यता र उता भौतारिने हुनु भएन। र के गर्न सकिन्छ भन्दा हाम्रो कुनै इम्पोर्टेन्ट पोइन्ट छ भनेदेखि त्यो पोइन्टलाई एउटा प्याराग्राफमा लेख्न सकिन्छ, तर अब्स्ट्र्याक्ट बाहेक अरू ठाउँमा, किन भन्दा अब्स्ट्र्याक्ट भनेको एउटा मात्रै प्याराग्राफ हुन्छ, धेरै हुँदैन। र अर्को के गरिन्छ भन्दा हामीले चाहिँ एक्सेप्ट हुनेवाला टाइपको कि अहिले चाहिँ प्रेजेन्टली एक्सेप्ट भइराखेको फ्याक्टहरू, त्यो कुराहरूले हामीले प्रेजेन्टमा लेख्छौँ भनेदेखि पास्टको कुराहरू जुन चाहिँ पास्टको कुराहरू चाहिँ कुनै स्पेसिफिक रिजल्टलाई एक्सप्लेन गर्नु पर्यो भने 70 सालमा राम भन्ने मान्छेले गरेको एक्सपेरिमेन्टको रिजल्ट यस्तो थियो भन्नु पर्यो भने थियो भनेर हामीले पास्टमा भन्छौँ भने अहिले पनि पोल्युसन भइराखेको छ भनेर चाहिँ अहिले पनि भइराखेको कुरालाई चाहिँ हामीले प्रेजेन्ट टेन्समा चाहिँ भन्ने गर्छौँ, एड्रेस गर्ने गर्छौँ। र इन्फर्मल कुराहरू जस्तो कि इन्फर्मल वर्डिङहरू हुन्छ नि, यु नो यस्तो उस्तो भन्ने टाइपले हामीले बोल्दाखेरि जस्तो युज गर्ने टाइप वर्डहरू चाहिँ युज गर्नु भएन। किन भन्दा रिसर्च आर्टिकल भनेको एउटा प्रोफेसनल आर्टिकल हो र विशेष गरेर चाहिँ यसमा टेक्निकल कुराहरू बढी हुन्छ। टेक्निकल कुराहरू युज गर्दाखेरि अर्को के पनि ध्यान दिनुपर्छ भन्दा सिम्पल पनि होस् भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। अब एउटा स्याम्पल हेरौँ। सुरुमा टाइटल भन्ने कुरा हो, टाइटल पहिला जे थियो सेम त्यही हो, टाइटल हुन्छ हो, कसको लागि तयार गरेको भन्ने कुरा भयो, अनि कसले तयार गरेको, अथवा यो कसको लागि तयार गरेको नहुन पनि सक्ने भयो, कम्पनीहरूको यस्तो नामहरू नहुन पनि सक्छ, कसले तयार गरेको, के विषयमा तयार गरेको, कहिले तयार गरेको भन्ने कुराहरू हुन्छ। विशेष गरेर टाइटल चाहिँ सेम हुन्छ है। सेम भन्दा फर्स्ट रिसर्च आर्टिकल भने पनि जे भने पनि हाम्रो रिसर्च आर्टिकल भनेर भने नि हाम्रो चाहिँ यो इक्जाम्पलमा चाहिँ फर्स्ट रिसर्च आर्टिकल नै भनिदिएको छ। यो अघिल्लो रिसर्च आर्टिकलमा थियो, मैले स्क्रिनसट लिँदाखेरि त्यो लिएन। जस्ट हाम्रो फर्मेट चाहिँ सेम हुन्छ, त्यसमा झुक्किनु पर्ने कुरै भएन। त्यसपछि अब्जेक्टिभ लेखेको छ, यो अब्जेक्टिभलाई यसरी यहाँ अब्जेक्टिभ भनेर लेखे पनि हुन्छ, अथवा यो अब्जेक्टिभलाई हामीले ल्याएर इन्ट्रोडक्सनमा चाहिँ एक्सप्लेन गर्ने ठाउँमा अब्जेक्टिभ लेखे पनि हुन्छ। किन भन्दा इन्ट्रोडक्सनको काम भनेको के गर्ने हो, अब्जेक्टिभहरू एक्सप्लेन गर्ने, त्यसपछि ओभरअल इन्ट्रो दिने काम हो। मैले लाइन बाई लाइन पढिनँ है, मैले यहाँ फर्मेटमा चाहिँ कस्तो हुन्छ भनेर मात्रै भने, किन भन्दा भिडियो लामो भइसक्यो, धेरै लामो भयो भने हेर्न पनि जाउ लाग्छ। लाइन बाई लाइन पढ्नु त आफूले सकिहालिन्छ। त्यसपछि के भयो भन्दाखेरि अब अब्स्ट्र्याक्टमा हामीले के गर्छौँ भन्दाखेरि यहाँ एक्सप्लेन गर्यो कि यो यति पढ्दाखेरि हाम्रो टपिकमा छ कि छैन भन्ने कुरा थाहा हुने भयो। ट्रान्सपोर्टेसन एन्ड टुरिज्म रिलेटेड इन्टर रिलेटेड सब्जेक्ट भन्ने यो वाला क्वेसन रहेछ, यो हाम्रो 2069 को क्वेसन हो जस्तो लाग्छ। यो
र यो कुरालाई चाहिँ यहाँ यति पढ्दाखेरि चाहिँ हामीले हाम्रो यो रिसर्च आर्टिकल चाहिँ हामीलाई युजफुल छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ। त्यसपछि इन्ट्रोडक्सन एन्ड डिस्कसन हामीले अघि डिस्कस गरेको थियौँ। इन्ट्रोडक्सन एन्ड डिस्कसनमा के हुने भयो, अब कुराहरू गर्ने भयो। इन्ट्रोडक्सन मात्रै भनेर अनि डिस्कसनलाई अर्को टपिकमा लेख्न पनि सकिन्थ्यो। इन्ट्रोडक्सन एन्ड डिस्कसनमा हो हिस्ट्री के थियो, अहिले कस्तो छ कन्डिसन, के कस्तो प्रब्लमहरू छ हो, अनि त्यसपछि रिभ्यूहरू दिने हो, अरू मान्छेहरूको छ भने पनि त्यो कुराहरू चाहिँ यसमा गर्न सकिने भयो। अब यसले चाहिँ के गरिदिएछ, इन्ट्रोडक्सन एन्ड डिस्कसन भनेर इन्ट्रोडक्सन, मेथोडोलोजी, रिजल्ट र डिस्कसनसम्मको सबै कुराहरूलाई चाहिँ यहाँ गरिदिएको छ। हाम्रो यो रिसर्च चाहिँ के छ भन्दाखेरि विशेष गरेर चाहिँ यो टेक्निकल्ली बढी नहुने टाइपको रिसर्चहरू छ भनेदेखि चाहिँ सबै कुरालाई एकै ठाउँमा हालिदिन सकिन्छ। तर हाम्रो भ्यालु नै निकाल्नेवाला, म्याथमेटिकल्ली गर्नेवाला हिसाब छ भनेदेखि त्यसमा चाहिँ मेथोडोलोजी त्योहरू छुट्टा छुट्टै गरेर लेख्नुपर्ने हुन्छ। अब यसमा ट्रान्सपोर्टेसनको रोल, टुरिज्मको रोल टाइपको कुराहरू छ होइन। यत्तिकै हाइलाइटली हेर्दाखेरि विशेष ओडहरू त्यही देखिएको छ, त्यही भएर मैले चाहिँ त्यो भने। त्यो भएर त्यो भनेको चाहिँ म्याथमेटिकल्ली हिसाब गर्ने कुराहरू त्यस्तो छैन नि त। त्यो भएर थोरोली चाहिँ के गर्यो यसले, मेथोडोलोजी र रिजल्टको कुराहरू चाहिँ प्याराग्राफमा नै यहाँ के गरिदियो सर, र इन्ट्रोडक्सन एन्ड डिस्कसन भनेर राखिदियो। त्यसपछि के आयो भन्दाखेरि कन्क्लुजन आयो। कन्क्लुजनमा के गरिदियो, कन्क्लुड गर्यो। कन्क्लुजनमा धेरै कुरा हुँदैन, रिजल्टको कुरालाई हामीले फाइन्डिङ जे छ फाइन्डिङलाई चाहिँ के गर्छौँ, छोटो रूपमा भन्छौँ। त्यसपछि कन्क्लुजनभित्र के लेख्छौँ, सजेसन र रिफरेन्सहरू लेख्छौँ। सरी, सजेसन र रिकमेन्डेसन लेख्छौँ। रिकमेन्डेसनहरू, सजेसनहरू लेखेर सकेपछि रिफरेन्स लेख्छौँ। रिफरेन्स लेख्ने भनेको एपिए अथवा एमएलए फर्मेटमा हो। 3-4वटा यत्तिकै लेखिदिए हुन्छ। हामीले चाहिँ अब यो सबै कुराहरू त आफैले इमेजिन गरेर आफैले चाहिँ आफ्नो दिमागबाट क्रिएट गरेर लेख्ने कुराहरू हो। क्वेसनमा पनि तोकेर सोधेको हुन्छ है, कहिले कहिले चाहिँ एब्स्ट्र्याक्ट लेख, इन्ट्रोडक्सन लेख मात्रै भनेर, अथवा हो डिस्कसन पार्टलाई लेख अनि रिजल्ट पार्टलाई लेख भन्ने टाइपले पनि सोधेको हुन्छ यो क्वेसनहरू। एकचोटि चाहिँ फेरि भिडियो एकचोटि फेरि रिपिट गरेर हेऱ्यो भनेदेखि सबै कम्प्लिटली थाहा हुन्छ। झुक्किनु पर्ने कुरा केही पनि छैन। मैले सबै भने सबभन्दा झुक्किने खालको कुरा भनेको एब्स्ट्र्याक्ट, इन्ट्रोडक्सन र कन्क्लुजन चाहिँ अलि झुक्किने जस्तो लाग्छ, तर त्यसमा पनि डिफ्रेन्स छ, त्यो कुरा मैले एक्सप्लेन गरिसकेको छु। थ्याङ्क्स फर वाचिङ। भिडियोहरू सेयर गर्नुहोस्, साथीहरूसँग पनि पठाउनुहोस्। अनि केही कुराहरू छ अरूहरू भनेदेखि पनि कमेन्ट बक्समा छोडिदिनुहोस्। अरूहरू टपिकहरू केही कभर गर्नुपर्ने छ भने पनि कमेन्ट बक्समा छोडिदिनुहोस्। प्लेलिस्टमा सबै इङ्ग्लिसको हामीले ओभरअल सबै क्वेसनहरू चाहिँ डिस्कस गरेर सकेका छौँ। योभन्दा अगाडिपट्टि हामीले के गरेछौँ, रिपोर्टहरू कसरी लेख्ने हो, प्रोग्रेस रिपोर्टको कुराहरू, सबै कुराहरू यहाँ भएको क्वेसनहरू सबै डिस्कस गरिसकेछौँ हामीले। त्यो भएर त्यो भिडियोहरू पनि हेर्नुहोस्। ह्याभ अ ग्रेट टाइम। बाई बाई।